नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। यदि साथीहरु तपाईहरुको मोबाइल फोनको क्यामेरा त्यति राम्रो छैन भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो कमालको मोबाइल क्यामेरा एप्लिकेसनको बारेमा, जुन एप्लिकेसनको मद्दतबाट तपाईहरुले DSLR क्यामेराको जस्तै फोटोहरु आफ्नो एन्ड्रोइड मोबाइल फोनबाट लिन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरु मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरु हामी मध्ये धेरै जनाले 6000 देखि 12000 सम्मको मोबाइल फोन प्रयोग गर्ने गर्छौं र साथीहरु तपाईहरुलाई यो कुरा त थाहा छ होला 6000 देखि 12000 सम्मको मोबाइल फोनको क्यामेरामा फोटो ब्लर गर्ने अप्सन हुँदैन, जसले गर्दा हामीले चाहिँ आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्दैनौं। तर साथीहरु अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्नो 6000 देखि 12000 सम्मको एन्ड्रोइड मोबाइल फोनबाट DSLR क्यामेराको जस्तै फोटोहरु लिन सक्नुहुन्छ र सँगसँगै आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरुले पनि यो एप्लिकेसनको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु तपाईहरुले पनि आफ्नो एन्ड्रोइड मोबाइल फोनबाट DSLR क्यामेराको जस्तै फोटोहरु लिनको लागि तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि सर्च बारमा लेख्नु पर्ने हुन्छ FABBY टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु FABBY टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ FABBY। र साथीहरु अब चाहिँ तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरु यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ कन्टिन्यू विदाउट साइन इन भन्ने अप्सन देख्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु तपाईहरुले यहाँनिर एलाउको बटन देख्न सक्नुहुन्छ। यो एलाउको बटनमा टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुको मोबाइल फोनको क्यामेरा ओपन हुनेछ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिरबाट आफ्नो फोटोहरु क्लिक गर्न सक्नुहुन्छ। साथीहरु आफ्नो फोटो क्लिक गर्नको लागि तपाईहरुले यहाँनिर तलपट्टि एउटा क्यामेराको आइकन देख्न सक्नुहुन्छ। यो क्यामेराको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरु त्यो क्यामेराको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ लोड लिइरहेको छ। साथीहरु तपाईहरुले यहाँनिर चाहिँ एकैछिन वेट गर्नुपर्ने हुन्छ केही सेकेन्डलाई र साथीहरु त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको फोटो चाहिँ यहाँनिर रेडी भइसकेको छ र साथीहरु तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको फोटोको ब्याकग्राउन्ड चाहिँ ब्लर भइसकेको छ। जस्तै तपाईहरुले यहाँनिर मेरो फोटोको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ ब्लर भएको छ र साथीहरु त्यसपछि तपाईहरुले यहाँनिर तलपट्टि अरु थुप्रै अप्सनहरु देख्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले यी अप्सनहरुमा टच गरेर आफ्नो फोटोको ब्याकग्राउन्डलाई चाहिँ आफ्नो इच्छा हिसाबले एडजस्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो इच्छा हिसाबले चाहिँ ब्लर गर्न सक्नुहुन्छ। यदि तपाईहरुले आफ्नो फोटोको ब्याकग्राउन्डलाई धेरै ब्लर गर्न छ भने तपाईहरुले यी अप्सनहरुलाई टच गरेर आफ्नो फोटोको ब्याकग्राउन्डलाई धेरै ब्लर गर्न सक्नुहुन्छ। साथीहरु यो रहेको थियो एउटा सानो एप्लिकेसन, जुन एप्लिकेसनको मद्दतबाट तपाईहरुले आफ्नो फोटोको ब्याकग्राउन्डलाई चाहिँ ब्लर गर्न सक्नुहुन्छ अथवा तपाईहरुले पनि DSLR क्यामेराको जस्तै फोटो आफ्नो एन्ड्रोइड मोबाइल फोनबाट लिन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले आजको यो भिडियोमा केही कुराहरु बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।